नमस्कार, बुद्ध राजको श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। प्रत्येक दिन हत्या, हिंसा, बलात्कारका घटनाहरू सुन्नमा आएका छन्। कुन नागरिकको कहाँनिर कति बेला ज्यान जाने हो त्यो ठेगान पनि छैन, र सँगसँगै विद्यालय जाने नानीहरू सुरक्षित भएर घर फर्कन्छन् कि फर्कँदैनन्, यो आशंकाको विषय बनिरहेको छ। यस्तो विषम परिस्थिति किन सृजना भइरहेको छ र यसलाई नियन्त्रण गर्न राज्य किन सबल बनेको छैन, र यसका पछाडि कारण के छ, र सँगसँगै विभिन्न महिला नेत्रीहरू यसको निम्ति के भूमिका खेल्दैछन्, यी विविध विषयमा आज हामी कुराकानी गर्न राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय सदस्य र यसी सङ्गठनका महिला मोर्चा केन्द्रीय महासचिव र सँगै तिलोत्तमा नगरपालिकामा गत स्थानीय निर्वाचनमा उपमेयरको उम्मेदवारको रूपमा उभिनी भएकी गीता सारू मगरसँग हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ। धन्यवाद छ खेमजीलाई। आराम हुनुहुन्छ? हजुर, एकदमै आराम। धेरै समयपछि यहाँसँग हामी कुराकानी गर्दैछौँ। एकदमै अहिलेको यो वर्तमान माहौल जुन तपाईँ देखिराख्नु भएको छ, तपाईँ एउटा पार्टीको पनि केन्द्रीय सदस्य र महिला मोर्चाको पनि केन्द्रीय महासचिव रहनु भएको छ, यो अवस्थालाई तपाईँ कसरी लिइराख्नु भएको छ? खेमजी, अहिलेको यो मुलुकको परिस्थिति यो अनुसारको गुज्रिरहँदाखेरि राष्ट्रिय जनमुक्ति पार्टी तथा महिला मोर्चामा आबद्ध भएको नाताले हामीले यो मुलुकमा भइरहेको घटनालाई चाहिँ कसरी भइरहेछ त यो मुलुकमा अहिलेको तीन तहको चुनावको लगत्तै वाम गठबन्धनको सरकार, नेकपाको सरकार आइसकेपछि यो मुलुकमा जनताहरू लगभग नभइकन धेरै सुरक्षित छैनन्। उनीहरू कतिखेर दिनदाडे उनीहरूलाई के हुने हो, उनीहरू विद्यालयबाट बच्चाहरू फर्किने हो कि नफर्किने हो, महिलाहरू सुरक्षित छैनन्, अथवा यहाँका वृद्ध महिलाहरूमाथि पनि हिंसाहरू हुने, बलात्कृतहरू हुने, यस्तो अवस्थाहरू थुप्रै सिर्जना भएको छ। त्यसले गर्दाखेरि हाम्रो पार्टीले, महिला मोर्चाले चाहिँ हामी विभिन्न ठाउँमा कार्यक्रम पनि गरिरहेका छौँ, र हाम्रो बैठकले पनि अब यो हाम्रो असोजको 3 गतेदेखि हामी जुन संविधान जारी भएको दिन, त्यो दिनदेखि हामी आन्दोलित पनि छौँ र विभिन्न ठाउँमा हामी बैठक बसेर कार्यक्रम पनि गरिराखेका छौँ, र हामीले चाहिँ यो मुलुकमा कसरी घटना घटेछ यसलाई चाहिँ छानबिन हुनुपर्छ, सरकारले कडाभन्दा कडा कानुन लगाउनुपर्छ। जुन यो मुलुकी ऐन अहिले संविधान 2072 मुलुकी ऐन संशोधन हुने सन्दर्भमा सरकारले ल्याएको यस्तो खालको, यो महिलाहरू 33% अधिकार सम्पन्न भयो भनेर खुसी छन्, तर हामीले आकल गर्दाखेरि महिलाहरू झन् हिजोको दिनमा भन्दा असुरक्षित भएको महसुस गरेका छौँ। जस्तै गीताजी, यस्ता विकृत घटनाहरू समाजमा जसरी घट्छ नि, यो समाजमा यस्ता विकृत घटना घट्नुको पछाडि कारण के देख्नुहुन्छ तपाईँ? यो समाजमा यो विकृति भइराख्ने, यो घटनाहरू घट्नेलाई त म सबभन्दा खेमजी के देख्छु भन्दा, यो सबभन्दा सरकार पक्षको, राज्य पक्षको नै फितलो म देख्छु। किनकि राज्य पक्षले नै, नेपाल सरकारले यो मुलुकमा कानुन नै फितलो छ सबभन्दा पहिला। यदि कानुनलाई फितलो बनाउने नै हो भने त अब यो घटनाक्रम झन् बढेर जाने मैले महसुस गरेको छु। यो कानुन सरकारले जबसम्म बलियो रूपमा कानुन बनाउँदैन तबसम्म यसरी नै हुन्छ, र यसलाई बनाउनको लागि सरकारले नै कानुन प्लस सरकारले कसरी यो मुलुकमा प्रहरी प्रशासनहरू, नेपाली सेनाहरूलाई कसरी परिचालन गर्ने, यो राज्य पक्षकै दोष हो भन्न चाहन्छु। त्यसो भए यस्तो जघन्य अपराध गर्नेलाई मृत्युदण्ड दिएर, आजीवन कारावासको सजाय दिएर के समस्याको समाधान हुन्छ? यस्ता घटनाहरू रोकिएला जस्तो लाग्छ यहाँलाई? सबै रोकिएलान् भनेर त म भन्न सक्दैन, तर त्यो आजीवन कारावास, उसलाई चाहिँ दोषीलाई चाहिँ कडाभन्दा कडा कारवाही, मृत्युदण्ड सजाय दियो भने यो मुलुकको यस्तो खालको घटना चाहिँ रोकिन्छ जस्तो मलाई लाग्छ। यस्तो विकृत समाजलाई उन्मुक्ति दिनका लागि, समुन्नत समाज बनाएको लागि, सुसंस्कृत समाज बनाउनको लागि त्यो कानुनले मात्र सही काम गर्ला जस्तो त लाग्दैन, तर तपाईँले लाग्छ भने राख्नुभएको छ? होइन, कानुनले लाग्छ, कानुन भनिन्छ
सबै जनतामा भन्दा माथि कानून हुन्छ भनिन्छ तर यस्तै खालको सरकारले भितलो खालको काम गर्ने हो भने त कानून लगाएर नै अर्थ छैन तर कानून विपरीत काम गर्नु हुँदैन मेरो भनाईमा तर नेपाल सरकारमा अहिले हेरिरहँदाखेरि नेपाल सरकारमा आबद्ध सबै त्यो उच्च ओदामा बसेका सबै जिम्मेवार व्यक्तिहरूले चाहिँ कानून भन्दा माथि काम गरिरहेको महसुस छ जनताले त्यो आकल गरिसकेछन् कि कानून भन्दा प्रहरी प्रशासन माथि छ यहाँका कर्मचारीहरू माथि छन् त्यसले गर्दाखेरि पनि जबसम्म नेपाल सरकारले कानून लगाइसकेपछि कानूनलाई बलियो बनाउनको लागि उसले चाहिँ त्यो खालको परिचालन गर्नुपर्छ अनि बल्ल मात्रै कानून मात्रै लगाउने तर काम फितलो भयो भने त्यो समस्याको समाधान जिज्ञासाको विषय तपाईँ पनि राजनीति गर्ने नेत्री हो यो मुलुकमा जति पनि राजनीति गर्छन् नि नेतृत्वहरू आफ्ना कार्यकर्तालाई सेभ गर्नको लागि सुरक्षित गर्नका निम्ति लठैत होस् गलत क्रिया होस् नाजायज क्रिया गरोस् त्यसलाई ढाकछोप गर्ने प्रवृत्ति हाबी किन हुन्छ यो प्रवृत्ति अहिले मात्रै होइन हिजोदेखि नै यो सुरु थियो तर अहिलेको यो नेकपाको सरकार हेरिरहँदाखेरि अहिले आफ्नो कार्यकर्तालाई सेभ गर्ने प्रवृत्ति थुप्रै छ बढिराखेको छ किनभने कार्यकर्तालाई सेभ नगर्ने हो भने अर्को चुनावमा आगामी चुनावमा सुरक्षित नहुने हो कि भन्ने पनि एउटा पक्ष डर छ त्यसले गर्दाखेरि पनि यिनीहरूले जति पनि नेताहरूले आफ्नो कार्यकर्तालाई जस्तो परिस्थिति चाहे मान्छे मारोस् दिनदाडे बलात्कार होस् तर यहाँ सेभ गरिराखेका छन् आफूहरू सेभ हुनको लागि पनि आर्थिकको पाटोहरू पनि त्यहाँनिर छ यहाँ थुप्रै घटनाहरू यही रूपन्देहीको छेउछाउमा थुप्रै घटनाहरू घट्यो त्यहाँ थुप्रै त्यहाँ कसुर गर्ने व्यक्तिहरू पनि पत्ता लाए तर लागे पनि त्यसलाई चाहिँ सरकारले सेभ गरेर राखेको छ तर त्यो घटनामा संलग्न व्यक्तिलाई चाहिँ सरकारले बाहिर ल्याउन चाहन्न किनकि त्यो बाहिर ल्यायो भने त्यो सेरोफेरोमा नजिक नजिक बस्ने सरकार पक्षहरू पनि त्यसमा मुसिन्छन् भन्ने डर छ त्यसले गर्दाखेरि पनि सरकारले ढाकछोप गर्दैछ तर अचम्म लाग्छ कि गीताजी तपाईँहरू नेतृत्वभन्दा बाहिर आउँदाखेरि बढी चिच्याउनुहुन्छ जब नेतृत्वमा जान्छ कुनै पनि पार्टी युवाको रूपमा उसको क्रियाकलाप र शैली पनि जुन अहिले यो तरिकाले चलिरहेको छ त्यस्तै देखिन्छ किन यस्तो संस्कार बस्छ मुलुकमा यसलाई त खेमजी सबभन्दा पहिला पार्टीको मुद्दा के हो पार्टीको घोषणापत्रमा के छ लिखित रूपमा घोषणापत्रमा चुनावी माहौलमा मात्रै आम जनताको अगाडि तपाईँलाई यो दिन्छु यो ल्याइदिन्छु यस्तो खालको सुविधा दिन्छु सुविधा सम्पन्न गर्छु भनेर चुनावी माहौलमा मात्रै घोषणापत्रमा लिखित रूपमा सबै राजनीतिक दलहरू जान्छन् तर राष्ट्रिय जनमुक्ति पार्टी के भन्छ भने राष्ट्रिय जनमुक्ति पार्टीले 26 वर्ष अगाडिदेखि सबभन्दा पहिलो मुद्दा भनेको हाम्रो भ्रष्टाचारको अन्त्य हुनुपर्छ भ्रष्टाचारीलाई देशद्रोहीको घोषणा गर्नुपर्छ र यो मुलुकमा जस्ता सबै यो मुलुकमा बसोबास गर्ने 125 जात जातिलाई सबैलाई समावेशी गरिनुपर्छ समावेशी गरिसकेपछि उनीहरूलाई बराबर अधिकार दिनुपर्छ जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व भनेर हामी भन्छौँ त्यसले गर्दाखेरि पनि जुन यो राष्ट्रिय जनमुक्ति पार्टीको मुद्दा छ मुद्दा विपरीत यो राष्ट्रिय जनमुक्ति पार्टी जाँदैन कहिले पनि किनकि तपाईँहरूलाई लाग्न सक्छ होला अहिले सरकारमा छैन यो राष्ट्रिय जनमुक्ति पार्टी सरकारभन्दा बाहिर भइसकेपछि सडकमा जस्तो खालको पनि आन्दोलन गर्छ जसरी पनि चिच्याउँछ भन्ने तपाईँहरूलाई लाग्छ होला तर त्यस्तो होइन किनकि 26 वर्ष अगाडिदेखि शान्तिपूर्ण आन्दोलन गरिराखेको छ राष्ट्रिय जनमुक्ति पार्टीले अहिले पनि शान्तिपूर्ण आन्दोलनमै छ समयको माग अनुसार यो मुलुकको परिस्थिति अनुसार राष्ट्रिय जनमुक्ति पार्टीले भोलिको दिनमा यो शान्तिपूर्ण आन्दोलन नै हुन्छ भन्ने छैन त्यो माग अनुसार त्यो खालको आन्दोलनमा पनि हुन्छ तपाईँहरूको जातीय मुद्दालाई अगाडि सार्नुहुन्छ कि कुनै एक जात विशेषको जस्तो देखिन्छ तपाईँको पार्टी नेपालमा विविध जात जाति धर्म संस्कृतिका मानिसहरू अटाउने देश हो नेपाल तर यसरी वर्तमान 21औं शताब्दीको सङ्घारमा हामी आइपुग्दाखेरि जातीय एजेन्डालाई अगाडि सारेर देश चल्छ खेमजी यो बुझाइ गलत हो जातीय मुद्दा अगाडि सार्ने आफ्नो ठाउँमा छ तर जातीय पार्टी भनेर आरोप लाग्छ राष्ट्रिय जनमुक्ति पार्टीलाई तर साथीहरूले सबै राजनीति दलमा आबद्ध साथीहरूले अगुवाई गर्ने नेतृत्वहरूले सबैले बुझ्नु भएको छ राष्ट्रिय जनमुक्ति पार्टीले जबसम्म यो मुलुकमा जातीयताको अन्त्य हुँदैन एकल जातीयको हावी हुन्छ तबसम्म यो मुलुक समृद्ध बन्दैन भनेर सबैलाई थाहा छ फेरि पनि राष्ट्रिय जनमुक्तिलाई जातीय पार्टी भनिन्छ यो रूपन्देहीमा आउँदा मगरको पार्टी भनिने
पूर्वमा जाँदा लिम्बूहरुको पार्टी भनिने, खम्बुवानमा जाँदाखेरि खम्बुहरुको पार्टी भनिने, राईहरुको पार्टी भनिने, तर केन्द्रीय समितिमा हाम्रो सबै मिलाएर जस्तो उपाध्यक्षहरु खसारले साथीहरु विद्याप्रसाद शर्मा हैन रौनियार उहाँहरु सबै उसमा के रे उपाध्यक्षमा हुनुहुन्छ त तर दलित साथीहरु थुप्रै हुनुहुन्छ सुर्खेततिर सुदूरपश्चिमतिर जाँदाखेरि शर्मा साथीहरु थुप्रै हुनुहुन्छ पौडेलहरु थुप्रै हुनुहुन्छ तर रुपन्देही जिल्लामा चाहिँ अलिकति बढी मगर गुरुङहरुको उपस्थित भएको हुनाले यो पार्टीमा लागेको हुनाले पनि यो रुपन्देही जिल्लामा विशेष गरेर रुपन्देही जिल्लामा चाहिँ यो जातीय पार्टी हो भनेर व्यवहार पनि त सही देखाउन सक्नु पर्यो नि त हरेक जात जाति धर्म संस्कृति अटाउने मजेरी हो राष्ट्रिय जनमुक्ति पार्टी भन्ने खालको सन्देश प्रवाह गर्न खेमजी यो एकदमै गरिराखेको छ किनभने यो बुझाइ कसरी पनि छ भन्दा यही पार्टीमा नेतृत्व गर्ने साथीहरू एकल जातीय सङ्गठनमा पनि भएको तर पार्टीमा पनि नेतृत्व भएको हुनाले कुनै ठाउँमा बोल्दाखेरि जातीय कुराहरू बढी भएको होला त्यो आफ्नो ठाउँमा छ तर पार्टीमा चाहिँ त्यस्तो खालको कुरा गर्नु हुँदैन जस्तो मुलुक धर्मनिरपेक्ष भयो धर्मनिरपेक्ष भइसकेपछि यो मुलुकमा के अरे सबै धर्मावलम्बीहरूलाई समानता गर्नुपर्छ भनेर राष्ट्रिय जनमुक्ति पार्टीले के अरे हिन्दूहरूको पनि उत्तिकै सम्मान गरेको छ क्रिस्चियनहरूको सम्मान गरेछ बौद्धिस्टहरूको सम्मान गरेछ इसाईहरूको सम्मान गरेको छ मुस्लिमहरूको सम्मान गरेको छ तर आरोप चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीलाई जहिले पनि जातीय पार्टी भनेर आरोप आइराखेको तर यो के लाग्छ भने मलाई यो राष्ट्रिय जनमुक्ति पार्टीलाई कमजोरी बनाउनको लागि यस्तो खालको आरोप आएको हो वास्तवमा यथार्थ त्यो होइन तर यहाँ हेर्नुहोस् मुलुकमा यो मुलुकमा हिन्दू हुनुपर्छ भनेर थुप्रै हिन्दू धर्मावलम्बी तथा विभिन्न राजनीति दलमा आस्था राख्ने तर राप्रपालाई अगाडि सारेर होइन सबै राजनीति दलमा आस्था राख्ने ती समुदायका साथीहरू पनि त अगाडि आएका छन् नि त त्यहीँनिर प्रष्ट भएको छ नि त तर यो मुलुक धर्मनिरपेक्ष हो धर्मनिरपेक्ष भइसकेपछि सबै धर्मको सम्मान गरेको या नगरेको त्यहीले त प्रष्टाइरहेको छ तर आरोप आउने गर्छ राष्ट्रिय जनमुक्ति पार्टीलाई एउटा प्रसङ्ग यहाँलाई तपाईँहरू संघीयताको बडो वकालत गर्नुहुन्छ एकदमै बडो बहस गर्नुहुन्छ मुलुकको अहिले जुन अवस्था छ नि हरेक ठाउँमा चरम भ्रष्टाचार एकले अर्काको अस्तित्व नगर्ने आफ्ना कार्यकर्तालाई भर्ना गर्ने यो प्रक्रिया जुन छ जुन गतिबाट संघीयता चलिरहेको छ के यो उपयुक्त लाग्यो होला ठिक लाग्यो अहिलेको यो परिस्थिति अनुसार संघीयताको मर्म राम्रो भइरहेको छैन खेमजी किनकि यो जुन संघीयताको कुरा उठाउँथ्यौँ हामी बाह्रवटा राज्य हुनुपर्छ भनेर तर अहिले सातवटामा यथावत छ तर भोलिको दिनमा होला तर अहिलेको परिस्थिति हेरिरहँदाखेरि सातवटा होइन कि यो संघीयतालाई खारेज गर्ने काम भइरहेको छ जुन नेपाल सरकार चलाइरहेका त्यो राज्यमा बसेका सबै नेतृत्वहरूले चाहिँ संघीयताको खारेज गर्ने जुन यो स्थानीय तहको निर्वाचन पछि दुई तहको निर्वाचन भइसकेपछि तेस्रो तिन तहको चुनाव भइसकेपछि यो जुन संघीयताको मर्मलाई चाहिँ जुन स्थानीय तहमा लगाउने करहरूदेखि लिएर संघीयताको मर्म विपरीत काम गरिरहेका छन् त्यसले गर्दाखेरि यो खालको प्रवृत्ति हावी हुँदै गयो भने त संघीयताले सार्थकता पाउला जस्तो मलाई लाग्दैन किनकि यसलाई बचाउनको लागि सबै नेतृत्वहरू सबै राजनीति दलहरू अगाडि आउनुपर्छ तर यहाँ त कस्तो देखियो भने संघीयताको सबैले मर्म बुझेको जस्तो संहितालाई यो मुलुकमा संहिता हुन जरुरी छ संहिता लागू गर्नुपर्छ र संहिता लागू गरियो तर संहिता लागू गरिसके पश्चात तर चाहिँ भित्री रूपमा जुन चलखेल भइरहेको छ यो कूटनीति भइरहेको छ मलाई लाग्छ यो संहिताको खारेज गर्नको लागि हो यस्तो खालको प्रवृत्ति हुँदै गयो भने भोलि संहिता रहला भन्न सकिँदैन खेमजी तपाईँ हिजो जनताको बिचमा संयुक्त रूपमा चुनाव लड्दा उपमेयरको रूपमा जनताको बिचमा धेरै ठाउँमा हात जोड्नुभयो ठिक छ संयोगले तपाईँ चुनाव जित्नु भएन अहिले पनि जनतासँग साक्षात्कार गरिराख्नु भएको छ कि तपाईँ त्यहीँबाट लोप हुनुभयो त्यो विषयमा त खेमजी के छ भने यो लोप हुनु पर्ने कारण पनि के नै छ र होइन म किन हराउने होइन चुनावमा अगाडि आइसकेपछि त सबैको हार जित हुन्छ हार पनि स्वीकार छु जित त त्यसै खुसी छ भन्ने भएर नै मैदानमा उत्रिने हो त्यसले गर्दाखेरि म लुक्नुपर्ने कारण होइन जनताको अगाडि जान नसक्ने त्यो त केही पनि छैन तर त्यसको लागि चाहिँ जनताको अगाडि म समय मिलाएर
र जनतालाई म भेट्ने काम घर दैलो पनि अथवा हाम्रो टोल टोलमा पनि कार्यक्रम भएको छ वार्ड वार्डमा कार्यक्रम भएको छ जुन मेरो केन्द्रीय मलाई दायित्व छ केन्द्रीय स्तरमा मैले काम गर्नुपर्छ सबै जिल्लामा म पुग्नु पर्ने तर त्यो भन्दा पनि बढी मैले पार्टीमा पनि अनुरोध गरेको छु म स्थानीय तहको चुनावमा पार्टीबाटै पार्टीले नै उभ्याइयो त्यसले गर्दाखेरि मलाई सबैभन्दा बढी समय म स्थानीयमै मैले समय खर्चिन्छु भनेर मैले पार्टीमा यसरी मागेको पनि छु र विभिन्न ठाउँमा पनि पार्टीले मलाई यो जुन स्थानीय आफ्नो क्षेत्र छ त्यहाँ नै बढी पठाएको छ त्यसले गर्दाखेरि जनताको अगाडि जान नसक्ने डराउनु पर्ने कुरा केही पनि छैन के छ चर्को बहसको विषय बनेको छ अहिले कर स्थानीय तहले जसरी बढायो हरेक विषयमा कर बढाएका कुराहरू जनताहरू अथवा स्थानीयवासीहरू गुनासो गर्छन् यसका निम्ति तपाईँहरू के गर्नुभएको छ अहिलेको स्थानीय तहको यो कर वृद्धि हेर्ने हो भने खेमजी लगभग सर्वसाधारण जनता सडकमा बस्ने जनता पनि असाध्यै दुखित र पिरल अवस्थामा छन् किनकि उनीहरू आज साँझै के खाउँ बिहानै के खाउँ कसरी हातमुख जोडौँ भन्ने परिस्थितिमा अहिलेको स्थानीय तहको सरकारदेखि लिएर तीन तहको सरकारले जुन तीन ठाउँमा आम नेपाली जनतालाई कर तिर्ने परिस्थिति बाध्यता बनाएको छ यो बाध्यता सिर्जना गरेको छ त्यो भइसकेपछि जनताहरू थुप्रै सडकमा आइसकेका छन् पार्टीले नेतृत्व गर्ला विभिन्न सङ्घ संस्थाले नेतृत्व गर्ला तर त्यो नेतृत्व गर्नेहरूको पछाडि आम नेपाली जनता अहिले जुन राज्यमा नेतृत्व गरिरहेका पार्टी राजनीति दलका साथीहरू पनि त्यो अर्को प्रतिपक्षी दलले कार्यक्रम गरिरहँदा पर्दा पछाडिबाट काम उनीहरूले सपोर्ट गरिराखेका छन् किनकि किन सपोर्ट गरेछन् भन्ने जनताले पनि आम जनताले प्रश्न गर्ने यहाँ असाध्य आवश्यक मैले देख्छु किनकि जनता यदि खुसी हुन्थ्यो भने सरकारले लगाएको करमा उनीहरू खुसी र राजी हुन्थ्यो भने आफ्नै दलको विरुद्धमा कोही पनि लाग्दैन थुप्रै जनताले थेग्न नसक्ने जनताले ढाड सेक्ने गरेर जनतालाई उभिनै नसक्ने गरेर यस्तो खालको कर लगाइएको छ नेपाल सरकारले स्थानीय सरकारले प्रदेश सरकारले त्यसमा आम जनताहरू खुसी छैनन् हिजो पञ्चायतकालमा पनि थियो उनीहरूले कर तिर्थे कर तिर्दाखेरि उनीहरू त्यतिखेर यस्तो आन्दोलनमा सडकमा त आएको थिएनन् त्यसले गर्दा राष्ट्रिय जनमुक्ति पार्टीले थुप्रै आन्दोलनहरू गर्यो चोक चोकमा आन्दोलन गर्यो त्यसको विरुद्धमा आन्दोलन गरिसकेपछि आम जनताले सपोर्ट गरे प्रतिपक्षी दलहरूले थुप्रै दलहरूले नेपाली काङ्ग्रेसका साथीहरूले पनि आन्दोलन गर्नुभयो तर त्यो आन्दोलनमा हामी मिलेर पनि आन्दोलन गऱ्यौँ राष्ट्रिय जनमुक्ति पार्टी र नेपाली काङ्ग्रेसका साथीहरू मिलेर हामी थुप्रै आन्दोलन गरिसकेपछि तिलोत्तमाको प्रमुखज्यूले केही कर घटाएको जस्तो जनतामाथि जनताको आँखामा छारो हाल्ने काम गर्नुभएको छ तर त्यहाँका जनताहरू खुसी छैनन् तर यो आन्दोलन फेरि यत्तिकै सेलाएर गयो आन्दोलन गर्न अब नसक्ने परिस्थितिमा छन् राष्ट्रिय जनमुक्ति पार्टीका साथीहरू नेपाली काङ्ग्रेसका साथीहरू विभिन्न सङ्घ संस्थाका साथीहरू भन्ने अर्थ होइन किनकि जब त्यहाँका जनताहरूले कर तिर्न सुरु हुन्छ कर तिरिसकेपछि बल्ल मात्रै आम जनताले थाहा पाउनेछन् कि यो स्थानीय सरकार ले हामीलाई कसरी कर लगाउँदैछ कर लगाउनु पर्छ भन्ने मान्यता हो तर मलाई विभिन्न कार्यक्रममा बोलाइन्छ त्यो कचहरी कार्यक्रममा पनि मलाई प्रतिपक्षीको भूमिका को लागि मलाई अगाडि राख्नु भएको थियो मलाई त्यहाँ प्रश्न गर्नुभएको थियो मीडियाको साथीहरूले गीताजी तपाईँ करै तिर्नुहुन्न भन्ने पक्षमा हो तपाईँ त थुप्रै आन्दोलन गरेर हिँड्नु भएको छ भनेर भन्नुभएको छ कर किन नतिर्ने कर तिर्ने तर कर नतिर्ने अन्तर्राष्ट्रिय स्तरमा कुनै देशहरू पनि छन् तर नेपालमा कर तिर्नुहुन्न भन्ने पक्षमा म होइन कर तिर्नुपर्छ तर जनताले थेग्न सक्ने खालको कर तिर्नु पर्यो जुन जस्तो एक बिघा मानिलिउँ तिलोत्तमा नगरपालिकाभित्र जनताको मानिलिउँ एक बिघा अचल सम्पत्ति छ कृषिमा आधारित क्षेत्र भनेर भनिन्छ त्यो नगरपालिकालाई एक बिघा जग्गा छ भने उसको आम्दानीको स्रोत एक रुपियाँ पनि सुरु भएको छैन तर उसले कुनै कृषि पनि त्यहाँ गर्न सकेको छैन कुनै सटर लगाएर भाडामा पनि उसले दिन सकेको छैन कुनै फर्महरू पनि खोल्न सकेको छैन भने त्यहाँको स्थानीय सरकारले चाहिँ जनताले थेग्नै नसक्ने आम्दानीको स्रोत अनुसार कर लगाइनुपर्छ भन्ने हाम्रो मान्यता हो तर आम्दानीको स्रोत नहेरिकन त्यत्तिकै हावामा जनतालाई कर लगाइएको छ स्थानीय सरकारले नै त्यो क्षेत्रको जसको सम्पत्ति छ त्यो सम्पत्ति धनीको मूल्याङ्कन स्थानीय सरकारले गर्ने रे यो कत्तिको सान्दर्भिक हो
त्यसले गर्दाखेरि स्थानीय सरकारले यस्तो खालको ज्याजति देखाइनु हुँदैन भोलिको दिनमा पनि स्थानीय सरकार सधैँको लागि त्यो सरकार नै रहन्छ भन्ने होइन तर यदि सरकार जीवित रहने हो भने जनताको अगाडि जनताको मन जित्ने खालको पनि त काम गर्नु पर्यो नि खेमजी तर यहाँ हामी एकदमै अन्त्यमा छौँ निचोडमा तपाईँ के भन्न चाहनुहुन्छ म अन्तिममा के भन्न चाहन्छु भने अहिले जुन स्थानीय सरकारले प्रदेश सरकारले नेपाल सरकारले तीन तहमा कर लगाइराखेको छ यो कर वृद्धि छ यो करलाई न्यूनतम रूपमा ल्याउनु पर्छ कर तिर्नुपर्छ अन्तर्राष्ट्रिय स्तरमा बेल्जियमले पनि त कर तिर्छ त्यहाँका जनताहरू 42% कर तिर्छन् तर खुसी राजी छन् अन्तिममा के भन्छु भने म नेपाल सरकारलाई कर तिर्नुपर्छ कर जनताले थेग्न सक्ने खालको कर लगाउनुपर्छ र अन्तिममा यो दिनबाडै मुलुकमा नारीमाथि हत्या हिंसा बलात्कारी बढिरहेको छ यो बलात्कारी गर्नेको लागि नेपाल सरकारले सबभन्दा बलियो कानुन बनाउनुपर्छ कानुन बनाइसकेपछि परिचालन यहाँका प्रहरी प्रशासन कार्यान्वयन चाहिँ बलियो हुनुपर्छ तब मात्रै यो बलात्कारी हिंसा चाहिँ अन्त्य हुन्छ खेमजी महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद धन्यवाद छ खेमजीलाई जुन मलाई पनि यो मेरो समय यहाँ केही कुरा राख्ने अनुमति दिनुभयो र मलाई यहाँ बोलाइदिनुभयो त्यसको लागि पनि यहाँ लगायत बुद्ध टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गर्यौँ राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय सदस्य र यस सङ्गठनका महिला मोर्चा केन्द्रीय महासचिव गीता सारु मगरसँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु नमस्कार